नदी नाला ताल तलैया झरना आदिले सुशोभित देश हो नेपाल। नेपालका नदी नालासँग धार्मिक र सांस्कृतिक सम्बन्ध रहेको छ। त्यसमा पनि काठमाडौँ उपत्यका भएर बग्ने बागमती नदीलाई विशेष रूपमा लिइन्छ। बागमती नदी र यसका सहायक नदीहरूको प्राकृतिक सांस्कृतिक धार्मिक सम्पदाहरू एवं सामाजिक सभ्यताले काठमाडौँ उपत्यकाको पहिचान बोकेको छ। यसको उद्गम स्थल बागद्वार हो, जुन काठमाडौँदेखि 15 किलोमिटर उत्तरी भेगको शिवपुरी डाँडामा अवस्थित रहेको छ। यो नदी काठमाडौँ उपत्यकाको पूर्व उत्तरबाट सुरु भई दक्षिण पश्चिम भएर उपत्यका बाहिरतर्फ बग्दछ। यसले महाभारत श्रृङ्खलालाई कटुहाल दहमा काटेर कोशीसँग समायोजन गरेको छ। बागमती नदीमा विष्णुमती, धोबी खोला, मनहरा, नक्खु, बल्खु, टुकुचा र बागमती स्वयं हुने गरी 7 नदीहरू समाहित छन्। साथै गोदावरी, हनुमन्ती, साङ्ला, महादेव खोला र कोङ्कु खोला गरी 5 उपसहायक नदीहरू यसमा मिसिन्छन्। दिन प्रतिदिन सहरीकरण र औद्योगिकरणको असरले बागमती नदीको सतहको गुणस्तरमा ह्रास हुँदै गएको छ। यसले गर्दा उपत्यकावासीको र नदीमा पाइने जीवजन्तुको स्वास्थ्यमा गम्भीर असर परेको छ। यसरी बागमती नदीको क्षेत्रमा मानवीय अतिक्रमण तथा वासस्थानको कारण हुँदै आएको जलीय तथा वातावरणीय प्रदूषण घटाई सङ्कटमा रहेको सांस्कृतिक अस्तित्वलाई जीवन्तता दिन हिन्दूहरूको आस्थाको केन्द्र रहेको पशुपति क्षेत्र लगायत बागमती नदीको सुधार गर्नका लागि विक्रम सम्मत 2051 चैत्र 28 गते तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति गठन भएको थियो र सो समितिको अधिकार एवं कार्यक्षेत्रको दायरा फराकिलो बनाउन विक्रम सम्मत 2052 मङ्सिर 6 गते अधिकार सम्पन्न बागमती क्षेत्र ढल निर्माण सुधार आयोजना कार्यान्वयन तथा अनुगमन समिति भनेर गठन भयो। यो संस्थाले हाल अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको नामबाट कार्य सम्पादन गर्दै आएको छ। यसको पहिलो संशोधन मिति 2074 मङ्सिर 6 भएको थियो भने दोस्रो संशोधन मिति 2075 मङ्सिर 12 भई कार्यान्वयनमा रहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले चरणबद्ध रूपमा गठन आदेशले सुम्पेको जिम्मेवारी पुरा गर्दै आएको देखिन्छ। समितिले आफ्नो नियमित कामको साथै 2070 जेठबाट बागमती सरसफाई महाअभियानको कार्यमा नेतृत्वदायी निकायको रूपमा पनि आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। अहिलेसम्म बागमती सफाई महाअभियानले 400 हप्ता पार गरिसकेको छ भने थुप्रै टन फोहोर नदीबाट बाहिर निकाल्ने कार्य सम्पन्न भएको छ। समिति मार्फत काठमाडौँभित्र खुला क्षेत्र निर्माण तथा कायम गर्ने सिलसिलामा आफ्नो कार्यक्षेत्रभित्र उद्यान निर्माण गर्ने, गुहेश्वरी ढल प्रशोधन केन्द्र निर्माण लगायतका कार्यको थालनी भइसकेको छ। साथै जनचेतना अभिवृद्धि कार्यक्रम र नदी किनारामा अव्यवस्थित बस्ती हटाउने कार्यहरू पनि सञ्चालन गर्दै आइरहेको छ। र कतिपय ठाउँमा चाहिँ स्थानीय जनतालाई त्यहाँको जग्गाहरू चाहिँ ल्यान्ड पुलिङ गराएर उहाँहरूको चाहिँ एउटा क्षतिपूर्तिलाई पनि समावेश गर्ने गरी काम गर्दैछौँ एकातिर भने, अर्कोतिर काठमाडौँमा बागमतीमा चाहिँ यो माथिल्लो बेल्टमा हामीले ब्युटिफिकेसनको काम, ढल निकासको काम र एउटा मोडलको चाहिँ एरिया बनाउने भनेर हामीले यो गोकर्ण र गुहेश्वरको बिचमा चाहिँ एउटा काम गरिरहेका छौँ। त्यसमा चाहिँ गत वर्षदेखि अलिकति त्यहाँका मान्छेहरूले केही जग्गाको मुआवजा प्राप्त नभएको कारणले गर्दाखेरि रोक्नु भएको थियो। उहाँहरूलाई हामी प्रयास पनि गर्छौँ विकास निर्माणका कामहरू सहज ढङ्गले अगाडि पनि बढाउँ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम चाहिँ अहिले यो हडताल बन्द नगरिदिनुहोस् भनेर रिक्वेस्ट गऱ्यौँ। उहाँहरू मान्नुभयो। त्यो काम सम्पन्न भयो भने निश्चित रूपमा हाम्रो यो एउटा चाहिँ नमुनाको काम बन्न सक्छ भन्ने मलाई लाग्छ। अर्कोतिर चाहिँ हामीले धेरै अगाडिदेखि चाहिँ ढलमुक्त बनाउने प्रयास छ हाम्रो। हामीले चाहिँ कमसेकम चाहिँ केही तोकिएको समयभित्र केही ठाउँहरूलाई चाहिँ कमसेकम तोकेर हामीले ढलमुक्त बनाउने योजना पनि बनाइराखेका छौँ र त्यसको लागि चाहिँ हामी चाहिँ कार्यान्वयन पनि गर्दैछौँ। ढल बनाउँदै ढलमुक्त गर्दै यो नदीलाई चाहिँ प्रदूषणबाट बचाउने प्रयास गर्छौँ एकातिर भने, अर्कोतिर हामीले चाहिँ कमसेकम पनि लगभग 100 मान्छेलाई चाहिँ हामीले दैनिक चाहिँ नदीहरूमा चाहिँ आवश्यकता अनुसार हामीले सरसफाइको कामहरू गरिरहेका छौँ। त्यो आफ्नै चाहिँ ठाउँमा छ र अर्कोतिर सबै कोरिडोरहरूलाई चाहिँ
क्लियर गरेर बाटो निकाल्नुपर्छ र ट्राफिकलाई चाहिँ कमसेकम क्लियरेन्स गर्नुपर्छ भन्ने हाम्रो अर्को योजना छ। त्यसैले हामीले चाहिँ प्रहरी लगायत चाहिँ अन्य निकायसित हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका संस्थाहरूसित समन्वय गरेर सबै चाहिँ खोलाहरूको कोरिडोर क्लियर गर्ने, पुल मुनि बाटो बनाइदिने र कोरिडोर क्लियर गर्ने, त्यसपछि पिच गर्ने अभियानमा चाहिँ हामी लागेका छौँ। केही ठाउँमा हामी गर्दैछौँ, केही ठाउँमा चाहिँ रकमको अभुग अथवा अभावले गर्दाखेरि अर्को साललाई पनि हामीले राखेका छौँ। त्यसरी हामी चाहिँ एउटा अभियानको रूपमा काम गर्दैछौँ र सबै ठाउँमा चाहिँ ब्युटिफिकेसनको काम गर्ने, ढल नियन्त्रण के अरे ढल व्यवस्थापनको काम गर्ने, कमसेकम बागमती लगायत अन्य नदीमा पनि सफा पानी बगाउने हाम्रो योजना छ। यसका अतिरिक्त नेपाल सरकारले बागमती नदी प्रणालीमा वातावरणीय सुधार अत्यावश्यक महसुस गरी नेपाल सरकारलाई आन्तरिक स्रोतबाट यस समिति अन्तर्गत सञ्चालित बागमती क्षेत्र भौतिक पूर्वाधार विकास आयोजनालाई प्रथम प्राथमिकता प्राप्त आयोगको रूपमा अगाडि बढाएको छ। योजनाबद्ध र प्रभावकारी रूपमा आयोजनाका क्रियाकलापहरू सञ्चालन गर्न बागमती कार्ययोजना 2009-14 नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भए पश्चात आयोजनाले गति लिन थालेको देखिन्छ। कार्ययोजना स्वीकृत भई राष्ट्रिय प्राथमिकता प्राप्त योजनाको रूपमा बागमती क्षेत्र भौतिक पूर्वाधार विकास आयोजना सञ्चालनमा रहेको छ। यस अन्तर्गत समितिले पहिलो चरणको कार्य गोकर्णदेखि राजराजेश्वरी घाट खण्डको नदी शुद्धिकरणको कार्य गरेको छ, जसले गर्दा पशुपतिनाथ अवस्थित बागमती नदीमा केही प्रदूषण कम भएको पाइन्छ। दोस्रो चरणमा नदीको अनियन्त्रित कटानलाई नियन्त्रण गरी सयौं रोपनी जग्गाको संरक्षण गर्ने कार्य अन्तर्गत सुन्दरी जलदेखि गोकर्ण खण्डको करिब 8.25 किलोमिटरमा कार्य सम्पन्न भएको छ। उक्त खण्डमा 2021 सालको नापी नक्सा अनुसारको नदीको भाव क्षेत्र कायम गराउने गरी तटबन्धन निर्माण कार्य समेत सम्पन्न भइसकेको अवस्था छ। हाम्रो उद्देश्य भनेको यी नदीहरूमा, यी सबै नदीहरूमा स्वच्छ पानी बगाउने हो। त्यसका लागि हामीले नदीको आसपासमा, नदीको दुवै साइडमा चाहिँ हामीले पर्खाल लगाएर त्यसमा चाहिँ नालीहरू, पाइपहरू बिछाएर, सियर लाइन बिछाएर हामीले चाहिँ काम गरिरहेका छौँ। र यसको मेलम्चीबाट काठमाडौँमा पानी आइसकेपछि काठमाडौँ उपत्यकामा दैनिक 51 करोड लिटर पानी खपत हुन्छ। त्यो 51 करोड लिटर मध्ये 80% पानी चाहिँ हाम्रो विभिन्न तरिकाले हाम्रो खोलामा जान्छ। हो त्यो नदी खोलामा जाने त्यो जुन 500 MLD जुन पानी सप्लाई हुन्छ त्यसको 80% चाहिँ हाम्रो नदीमा पानी फोहोर पानीको रूपमा जान्छ। त्यसलाई हामीले अहिले 150 MLDको लागि हामी ट्रिटमेन्ट प्लान बनाइसकेका छौँ भने 150को लागि हामी टेन्डर आह्वान प्रक्रिया अगाडि बढेको छ र केही चाहिँ आयोजनाको लागि जग्गा प्राप्त भएको छ। त्यसरी हेर्दाखेरि हाम्रो 500 MLDको लागि ट्रिटमेन्ट प्लान बनाउनु पर्ने 200 MLD अझै बाँकी रहन्छ। त्यसको लागि हामी आगामी 8-10 वर्षमा चाहिँ यो काम सम्पन्न गर्छौँ अनि मात्र बागमतीमा स्वच्छ सफा पानी, बागमती लगायत यसका सहायक र उपसहायक नदीमा स्वच्छ पानी बगाउन सकिन्छ। तब मात्र हाम्रो यस भावी योजना, हाम्रो एउटा ड्रिम प्रोजेक्ट चाहिँ सफल हुन्छ। बागमतीमा सफा पानी बगाउने सन्दर्भमा हिउँदको समयमा यसमा पानीको बहाव चाहिँ ज्यादै कम हुने हुनाले हामीले ढाब क्षेत्रमा चाहिँ 40 लिटर प्रति सेकेन्डको दरले पानी छोड्न मिल्ने गरी ढाब ड्याम निर्माण भइरहेको छ। यसको 85% काम सम्पन्न भएको छ र यही आर्थिक वर्षको असारसम्ममा यो निर्माण कार्य सम्पन्न हुन्छ र आउँदो हिउँददेखि नै हामी प्रति सेकेन्ड 40 लिटरको दरले पानी छोड्छौँ बागमती नदीमा र त्यसलाई यसले सफा पानी बग्नमा मद्दत पुऱ्याउँछ। नदीले पुरानो धारलाई छोडी अनियन्त्रित रूपमा धार परिवर्तन गर्नाले स्थानीय बासिन्दाको सयौँ रोपनी उब्जाउ जग्गा बगरमा परिणत भइसकेको अवस्थामा समितिको अग्रसरतामा पुरानै धारमा फर्काउने कार्य भइरहेको छ। पुरानो धार फर्काउने क्रममा नदीलाई कम्तीमा 18 मिटरदेखि 30 मिटर चौडाइ र गहिराई 3 मिटर कायम गरिएको छ। तिलगङ्गा मनोहरा दोबान शङ्खमूलसम्मको खण्ड पनि अति संवेदनशील क्षेत्र हो। यो क्षेत्रमा मुख्य सहरी बस्ती रहेकोले नदी अतिक्रमण, नदीमा अत्याधिक फोहोर विसर्जनको समस्या रहेको थियो। हाल समितिबाट यस खण्डको दुवै किनारामा ढल बिछ्याउने कार्य, सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। शङ्खमूलदेखि सुन्दरीघाटसम्मको खण्डमा नदीको दुवै किनारामा हिमपाइप बिछ्याउने तथा आवश्यकता अनुसारको क्षेत्रमा
रिटेनिङ वाल निर्माण कार्य पनि समितिबाट भएको छ। बागमतीमा अक्कल झुक्कल फोहोर फाल्ने काम रोकिएको छैन, त्यो चलिरहेकै छ। र बागमती नदीको पानीलाई अभियन्ताहरूले नुहाउन योग्य बनाउने भनेर जुन अभियान चलेको थियो त्यो नुहाउन योग्य अझ भएको छैन। अहिलेको अवस्था चाहिँ पानी सफा भएको छ, नदी किनारहरू सफा भएका छन्, तर बागमतीको पानी अझ नुहाउन योग्य भएको छैन। अब अहिले आर्यघाटमा जाँदाखेरि आर्यघाटमा जो पानी बग्छ बागमतीमा त्यो पानी चाहिँ निकै सफा छ, त्यो स्नान गर्न पनि मिल्छ। यद्यपि त्यहाँ विभिन्न दाह संस्कार र अरू धार्मिक क्रियाकलापले त्यहाँ फोहोर जस्तो देखिए पनि पानी जुन पगेको पानी चाहिँ सफाइ छ। त्यो ढल राख्दा राख्दै पनि लुकी छिपिकन ढल मिसाउने, प्रशोधन नगरीको ढल मिसाउने क्रम छ है। त्यो अभियन्ताहरूले रोकेर पनि रोक्न सकेको छैन। शङ्खमूलसम्म पानी ठिकै छ, शङ्खमूलमा आएपछि जुन मनोरा जोडिन्छ त्यहाँ, मनोरा बागमतीभन्दा ठुलो नदी भएको हुनाले त्यो नदीले फोहोर पनि धेरै ल्याउँछ। त्यस कारण अब यसलाई सफा गर्नको लागि एकातिर नदीको दुवै किनारमा भएका ढलहरू प्रयोगमा आउनु पर्यो, लुकी छिपिकन चाहिँ जुन टोल टोलबाट चाहिँ टोलवासीहरूले ढल मिसाउने जुन एउटा चाहिँ गलत एउटा प्रवृत्ति छ त्यसमा रोक लाउनु पर्यो। त्यो रोक लाउनको लागि नागरिकहरू पनि सचेत हुनु पर्यो, नागरिक कर्तव्यको पालना गर्नु पर्यो र फोहोर मैला त्यहाँ सोझै फाल्न पनि भएन, फोहोर मैला व्यवस्थापन गर्नु पर्यो। सम्बन्धित वडा कार्यालयहरूले पनि लुकी छिपी फोहोर फाल्ने मानिसलाई कारवाही गर्नुपर्छ। तेस्रो चरणको कार्य अन्तर्गत तिलगङ्गादेखि चोबार खण्डको नदी किनारामा ढल, फोहोर पानी प्रशोधन केन्द्र, तटबन्धन, सडक तथा हरित क्षेत्रको निर्माण गर्ने कार्य भइरहेको छ। काठमाडौँ उपत्यकाका अन्य नदीहरू रुद्रमती, इच्छुमती, मणिमती र विष्णुमती लगायतका बागमती नदीको सहायक नदीको रूपमा बग्ने उपत्यकाभित्रका सबै नदीनाला खोलाहरूको शुद्धिकरण, हरित क्षेत्र तथा सडक निर्माण र नदीको बहाव क्षेत्र निर्धारण गर्ने बृहत्तर योजनासहित कार्यान्वयन गर्ने प्रयासमा समिति लागि परेको देखिन्छ। सुरुको चरणमा बागमती नदीमा सुन्दरी जलबाट नै काम सुरु प्रक्रिया अगाडि बढ्यो। अगाडि बढ्ने क्रममा बागमती नदीमा नै 8 प्याकेजहरू विभिन्न 2 किलोमिटरदेखि 3 किलोमिटरको बीच दुरीलाई एउटा प्याकेज बनाउँदै टेन्डरबाट ढलको पाइप बिछ्याउने, ता नदीको बहाव क्षेत्र कायम गर्ने, अतिक्रमण रोक्ने लगायतका कार्यहरू गर्दै दुईतर्फ तटबन्ध पर्खाल लगाउने, सडक निर्माण लगायतका कामहरू चाहिँ सञ्चालन हुँदै गए। विष्णुमती नदीमा 2 प्याकेजमा काम भयो। करिब 6 किलोमिटर विष्णुमती दोभानबाट माथि नयाँ बसपार्कभन्दा केही माथि साङ्ला दोभानसम्म 6 किलोमिटरको दूरीमा तटबन्ध र ढलको पाइप बिछ्याउने काम भयो। र विशेष गरेर हाम्रो यो कार्यक्रम सञ्चालन भइसकेपछि करिब करिब हामीले 83 किलोमिटरभन्दा बढी ढलको पाइप बिछाइसकेको अवस्था छ। नदीको तटबन्धको पनि 57 किलोमिटरभन्दा बढी तटबन्धको पर्खालहरू लगाइसकेको अवस्था छ भने सडक निर्माणको काम पनि, कोरिडोर निर्माणको काम पनि हामीले बागमती नदीको किनारामा सुन्दरी जलबाट चोभारसम्म करिब 24 किलोमिटर पर्छ। 24 किलोमिटरमा अब करिब 10 किलोमिटर मात्रै सडक निर्माणको काम बाँकी छ, अन्य ठाउँहरूमा चाहिँ सम्पन्न भइसकेको अवस्था छ। हालाकि त्यस ठाउँहरूमा कतिपय ठाउँमा सडक विभागले गरेको अवस्था छ, कतिपय ठाउँमा चाहिँ यो अधिकार सम्पन्न बागमती सभ्यताले अगाडि बढाएको अवस्था छ। विभिन्न सङ्घ संस्थाहरूले 24 पार्क चाहिँ नदी किनारमा, बागमती नदी किनारमा मात्रै निर्माण भइसकेको अवस्था छ। अहिले 10 बढी पार्कहरू निर्माण भइरहेको अवस्था छ। 24 बढी स्थानहरूमा सम्बन्धित स्थानीय तह, सम्बन्धित उपभोक्ता समितिहरू, त्यही क्षेत्रका स्थानीय समितिहरू मार्फत पार्क निर्माण गर्नलाई माग भइरहेको अवस्था छ। आन्तरिक क्षेत्रबाट आयोजना सञ्चालनका लागि काठमाडौँ उपत्यकाभित्र घर जग्गा रजिस्ट्रेसनमा दस्तुर थप 0.5% कर लगाई सो रकम बागमती सफाईमा विनियोजन गरिने भनी आर्थिक वर्ष 2065-66 बजेट वक्तव्यमा नीतिगत रूपमा उल्लेख भएको देखिन्छ। यसले समिति मार्फत हुने कार्यलाई थप टेवा पुगेको देखिन्छ। हाम्रो काम के कारणले रोकियो त? जति किसानको जग्गा भित्र परेपछि राज्यले त्यसको मुआवजा दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। हामीसँग ऐनहरू छ, प्राप्ति ऐन छ, अधिग्रहण ऐनहरू छ, होइन? संविधानमा व्यक्तिको चाहिँ नि व्यक्तिगत सम्पत्तिको चाहिँ नि हकका कुराहरू स्थापित गरिएका छन्। त्यो हुँदाहुँदै पनि किन भएन त भनेर हामीले गहिरो अध्ययन गऱ्यौँ र आजको मितिमा भन्नुपर्दा आयोजनाको नेतृत्व, आयोजनाको आबद्ध बोर्डका सदस्यहरू, हाम्रो पीडित किसानहरू र यहाँका स्थानीय जनप्रतिनिधिहरू र सरकारी पार्ट पनि अत्यन्तै
सकारात्मक देखिएको छ र चाँडै नै यो समाधान यो मुआवजा विवाद चाहिँ समाधान हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। जलस्रोतको समग्र विकास तथा उपयोगको अवधारणालाई ध्यानमा राखी एकीकृत जलस्रोत व्यवस्थापन अन्तर्गत बागमती नदीको वातावरणीय सुधार र वर्षायामको पानी सङ्कलन गरी नदीमा वर्षभरि जलबहाव वृद्धि गरी फोहोर तथा ढलमुक्त बागमतीको चाहनालाई साकार पार्ने लक्ष्य लिई एसियाली विकास ब्याङ्कको ऋण र अनुदान सहयोगमा बागमती नदीको मुहान क्षेत्र थापदेखि तिलगङ्गा मुनि सिनामङ्गलसम्मको क्षेत्रमा सन् 2014 अप्रिलबाट काम सुरु भई कार्यान्वयन भइरहेको छ। यस आयोजना अन्तर्गत सबै कार्यहरू सन् 2021 पुरा गरिने लक्ष्य लिई काम अगाडि बढेको देखिन्छ। अधिकार सम्पन्न बागमतीलाई तपाईँहरूले जति सक्दो छिटो चाहिँ नदीमा ढलरहित नदी बनाउनु पर्यो भनेर हामीले एक किसिमको दबाव दिइराखेका छौँ। दोस्रो, अझै पनि सार्वजनिक जग्गाहरूमा चाहिँ कतै बस्ती छ, कतै चाहिँ व्यक्तिगत रूपमा चाहिँ भूमाफियाहरूले हडपिराखेका छन्, त्यसलाई क्लियर गर्नुपर्ने छ। तेस्रो कुरा चाहिँ हामीले यो बागमती सफाई महाअभियान सुरु गर्दाखेरि स्थानीय रूपमा स्थानीय सरकार चाहिँ हुनुहुन्थेन, होइन, निर्वाचन भएको थिएन। अब अहिले चाहिँ स्थानीय सरकार आइसकेपछि यो चाहिँ यो सरसफाई सम्बन्धी प्रबन्धन गर्ने चाहिँ एउटा अधिकार एउटा भनौँ जिम्मा पनि स्थानीय सरकार भएको भएर महानगरपालिका र यहाँका सम्बन्धित वार्डहरूले यो कामलाई चाहिँ निरन्तरता दिन पर्ने जरुरी छ। उहाँहरूलाई अलिकति यसमा जवाफदेही बनाउनु पर्ने जरुरी छ। हामी त्यो पक्षमा पनि निरन्तर काम गरिरहेछौँ। यस बागमती सुधार आयोजनाले बागमतीको उपल्लो भाग अर्थात् सिनामङ्गलभन्दा माथिको भागहरूमा गतिविधिहरू सञ्चालन गरिरहेको छ। यसले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा जलाधार व्यवस्थापनको कार्य र थाप बाँधको निर्माण कार्य गरिरहेको छ भने सामाजिक परिचालनका कार्यहरू गोकर्णेश्वर नगरपालिकाका बागमतीसँग जोडिएका 13 वडाहरू र कागेश्वरी मनहरा नगरपालिकाका 8 वडाहरूमा सञ्चालन गरिरहेको छ। नदी नियन्त्रण कोरिडोर निर्माण, भूकम्पले विनाश गरेका सांस्कृतिक सम्पदाको पुननिर्माण र त्यसपछि रेट्रोफिट लगायतका कार्यलाई अहिले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले प्राथमिकताका साथ अगाडि बढाएको छ। अहिले 2-3 सिस्टममा काम भइरहेछ। केही नदी प्रणालीमा नदी नियन्त्रणको काम भइरहेछ, कोरिडोरको निर्माण भइरहेको छ। त्यसै गरी 2072 सालको विनाशकारी भूकम्पबाट जुन चाहिँ हाम्रो स्मारकहरूको क्षति भएको छ यो कालमोचन एरियामा, ती स्मारकहरूको पुननिर्माण त्यसपछि तिनीहरूको चाहिँ रेट्रोफिटको कामहरू पनि भइरहेको छ। यो विशेष गरेर चाहिँ ठुला खालका काम चाहिँ एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदानबाट सञ्चालित छन् भनेदेखि कतिपय नदी प्रणालीमा त्यो नदीको बहाव क्षेत्रलाई एउटा नियन्त्रित गर्ने हिसाबले त्यसको करिडोरको निर्माण सुरु भएको छ। त्यो चाहिँ नेपाल सरकारको लगानीबाट सुरु भएको हुनाले त्यहाँ चाहिँ नेपाल सरकार र दात्री निकायको संयुक्त लगानीबाट क्रियाकलापहरू भइरहेको छ र केही चाहिँ अभियन्ताहरू त्यहाँ बागमती बचाउने बागमती सफा गर्ने विभिन्न अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको ठुलो सहयोग छ। बागमतीमा 400 हप्ता सरसफाइको सम्पन्न भएको, अहिले 402 हप्ता पनि कम्प्लिट भइसकेको छ र धेरै समाजसेवीहरूबाट बागमतीको जुन किनारमा चाहिँ वृक्षारोपण गर्ने पार्क हरियालीहरू विकास गर्ने सरसफाइ गर्ने काममा चाहिँ व्यापकतापूर्वक सहभागिता भएको छ र यो अझै बढेर जानुपर्छ भन्ने हामी सबैको चाहना पनि हो। समिति मार्फत हाल सञ्चालनमा रहेका ठुला आयोजनाहरूमा एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदान सहयोग रहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत सञ्चालनमा रहेका योजनाहरू सफल रूपमा कार्यान्वयन गर्नका लागि एउटै मात्र निकायको प्रयासले प्राय असम्भव देखिन्छ। त्यसैले आयोजनालाई सफल रूपमा सञ्चालन गर्नका लागि सम्बन्धित क्षेत्रभित्र रहेका स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका, सरकारी तथा गैर सरकारी संस्था, राजनीतिज्ञ, बुद्धिजीवी, स्थानीय व्यक्ति लगायतको सहयोगको आवश्यकता पर्दछ। काठमाडौँभित्र भएर बग्ने बागमती नदीले धार्मिक र पर्यटकीय महत्त्व बोकेको छ। त्यसैले यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो।